नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गरिन्छौँ प्रमुख प्रतिपक्षी नेकपा एमालेको सन्दर्भले लिएर। दल टुक्रिएको छ, महाधिवेशनको घोषणा भएको छ, विधान सम्मेलनको आयोजना गर्न लागि छ र अब नेकपा एमालेको राजनीति कुन मोडमा अगाडि जान्छ, उसले अब आफूलाई कसरी अगाडि लैजाने भनेर सोचिरहेको छ। मूलत आजको चियो चर्चा, चासो चर्चा त्यही नै रहेको छ र आज हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ शेरबहादुर तामाङ। यहाँलाई स्वागत छ। सचिवालयमै बसेर काम गरिराख्नु भएको छ, प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, प्रतिपक्षमा बसिसकेपछि अब 3-3.5 वर्ष त सत्तामा बस्नुभयो। अब प्रतिपक्षमा बसिसकेपछि अब के गर्ने, अबका एजेन्डा के, अब कसरी जाने, के सोच्दै हुनुहुन्छ? धन्यवाद छ तपाईलाई। खास गरी अब हामी नेकपा एमाले के काम गर्यो भने सत्तापक्षले अथवा केही गरेन भने यो थोक बिगार्यो वा यो थोक गर्यो, यो थोक गर्न हुने गर्यो भनेर आलोचना गर्ने र सत्तालाई सच्याउने, सत्तापक्षलाई सच्याउने हो। त के पनि गर्दैन यो अहिलेको सरकार, अहिलेको सत्तापक्ष। त्यसो भएको कारणले अब केमा आलोचना गर्ने, अथवा कामै गर्दैन यो केही पनि गर्दैन यसले। अब भन्ने ठाउँ पनि केही रहेन। अब जिरो भएर बसिरहेको छैन, कुनै काम छैन, जिरो। जे गर्छु भनेर आयो, अब हकीकत हेरिहाल्यौँ। कहिले कसलाई दोष लगा, गठबन्धनभित्रै एकले अर्कालाई दोष लगाएर बसेको छ। उसको कारणले मन्त्रीमण्डल पुनर्गठन गरिएन, उसको कारणले आफ्नो चाहिँ गरे भइहाल्थ्यो। त्यसो भए जस्तो कुनै बेला अब एमालेबाट छुट्टिँदै गरेको माधव नेपालको कारणले भन्यो होला, कुनै बेला माओवादीले नाम दिएन भन्ने होला। त्यसपछि आफ्नो चाहिँ राखी भइहाल्थ्यो। आफैभित्र असन्तुष्टि छ। मन्त्री हुन नपाएकामा धेरै सदस्यहरूको झोक हामी मिडियाहरूबाट सुन्छौँ। त्यसले यो के पनि गर्दैन र यसले क्रिया पनि दिन सक्दैन। त्यसैले क्रिया नदिने भए पछाडि प्रतिक्रियाको पनि अर्थ रहेन। मतलब चाहिँ सत्ता गठबन्धन निष्क्रिय रहँदाखेरि एकदमै प्रतिपक्ष तपाईहरु पनि निष्क्रिय रहनु। अब हामीलाई यिनीहरूको बारेमा कुनै प्रतिक्रिया दिइरहनु परेन र हामी चाहिँ आफ्नो सङ्गठनका काममा पार्टीमा त्यही अलिकति समस्या आयो भनेको चुनाव केन्द्रित हो। केही साथीहरू अब अलमल गर्नुभयो, बाहिर निस्किनु भयो पार्टीबाट। अब हाम्रो जहाँसम्म जोड थियो नछुट्टिनुहोस्, पार्टीमै रहनुहोस् भन्ने नै थियो। उहाँहरू रहनु भएन। त्यस पछाडिको हकमा हामी पार्टीको साङ्गठनिक गतिविधिलाई, खास गरी हामीले 2075 साल जेठ 3 गते एमाले र माओवादी केन्द्रलाई एकीकरण भएपछि एउटा जुन आशा अपेक्षा थियो मुलुकमा समाजवादी क्रान्ति सम्पन्न गर्नको लागि, एउटा विशाल वाम पार्टीको रूपमा एउटा त्यो उद्देश्य र त्यो अपेक्षा राखेर हामीले एकीकरण गऱ्यौँ। तर अरूका अरू नै उद्देश्य रहे, जसका कारणले गर्दा हामी लामो समय त्यसलाई टिकाउन सकेनौँ। अब जस्तो सङ्गठनको काममा तपाईँहरू केन्द्रित हुनुहुनेछ। 3-4 वर्ष अगाडि चुनावमा जाँदाखेरि तपाईँले जुन नारा दिनुभएको थियो कि एउटा बृहत कम्युनिस्ट पार्टी, कम्युनिस्ट एकताको, अब त त्यो नारा पनि रहेन। विकास र समृद्धिको नारा थियो। त्यसपछि 3-3.5 वर्ष सरकारमा रहँदाखेरि त्यसमा पनि खास ठुलो भूमिका निर्वाह गर्न नसकेको हुनाले त्यो पनि रहेन। अब के भन्नुहुन्छ चुनावमा? अब हामी चाहिँ ठिक छ, अरू कसैले भनिदियो, अरू कसैले आरोप लगायो होला, हैन, केही पनि भएन, अथवा त्यो समृद्धिको नारा अनुसार काम गरेन, कसैका भनाइहरू होलान्। तर ती भनाइहरूको बिचबाट हामीले ठिक छ 3.5 वर्ष हामीले जिम्मा लिएको अवधिको जिम्मेवारी हामी छौँ र त्यो अवधिमा हामीले गरेका जति काम गरेका छौँ ती गरेको काम जनता बिचमा पुगेकै छ, फेरि पुर्याउँछौँ र फर्दर गर्न नभ्याएका वा गर्न नदिएका हामीले गर्न नसकेका भन्दैनौँ, गर्न नदिएका कयौँ कामहरू छन्। ती कामहरू फेरि हाम्रै नेतृत्वमा, हाम्रै अगुवामा हामी गर्छौँ, जनतालाई विश्वास दिलाउँछौँ। हाम्रै नेतृत्व भनेको चुनावबाट त्यसबाट त आएर सरकार बनाएर हो। हामी पुनः फेरि कम्तीमा कति वर्षको टार्गेट राख्नु भएको छ? होइन, नेकपा एमाले त खास गरी धेरै लामो अवधि हामी नै बस्नुपर्छ, हामीले नै जिम्मा पाउनुपर्छ भन्ने हामी सोचाइ त राख्दैनौँ। तर पनि जनताले विश्वास गरेको हदसम्म
हामीले त्यो विश्वासलाई बोकेर काम गर्न सक्छौँ भन्ने विश्वास चाहिँ नै हो। र यो बिचमा ठिक छ, एउटा फेरि यो खालको शासन व्यवस्थामा के हुन्छ भने तर यही चुनावमा त तपाईँहरूको आशा पुरा हुने सम्भावना कम देखिन्छ नि होइन। यो संसदमा अहिलेको यो संसदले धेरै आशा पुरा गर्छ जस्तो लाग्दैन, किनभने अहिलेको संसद त यो काम नलाग्ने निकममा र यसले चाहिँ हो। यद्यपि हामी पनि त्यसका मेम्बर छौँ, तर यो जुन खालको चाहिँ गतिविधि हामी पछिल्लो कालमा आयौँ कि एउटा राजनीति पनि अब लिकमा छैन, शासन प्रशासनदेखि लिएर धेरै चिजहरू लिकमा छैनन् र तपाईँको चाहिँ यद्यपि कानुनी कैयौँ पाटोहरू पनि हामी लिकमा हिँड्न सकेका छैनौँ। यो धेरै चिज चाहिँ खलबलिएको अवस्था छ। यसमा नै तपाईँ बेकममा र निकममा भन्दै त्यो चाहिँ सिङ्गो संसद निकममा कि कुनै त्यसका केही पाटो? अब यस्तो हो, त्यो जुन संसदलाई जुन संसदको बनावटले मुलुकमा केही आशा अपेक्षा दिनको लागि अब जनताले बनाएको थियो यो संसदको बनावट, र यो बनावटमा केही खलबल आइसके पछाडि वास्तवमा यसले यो संसदबाट कुनै ऐन पास हुँदैन, यो संसदबाट कुनै ऐनको संशोधन हुँदैन, यो संसदबाट जनताका चाहिँ अपेक्षाहरूको बारेमा यहाँ आवाज हुँदैन। अनि यो संसद जब यही अवस्थामा रहे पछाडि यो संसद आवश्यक छैन, हामी पुनः जनादेशमा जान्छौँ र जनताको म्यान्डेटबाट फ्रेस म्यान्डेट लिएर आउँछौँ भन्दाखेरि फेरि यही संसद चाह्यो भनेर अनेक गर्नुभयो। फेरि संसद दुई चोटिसम्म संसद चाहिँ पुनस्थापना गर्ने काम भयो। तर के भयो त त्यसपछि? हामीले के पायौँ? न त संसदको बैठक बसिरहेछ, न त संसदबाट कुनै जनमुखी कानुनहरू बनिरहेको छ, न त सरकारले संसदमा कुनै कानुन ल्याएर पास गर्नको लागि कोसिस गरेको छ, केही पनि गर्न सकेको छैन। त्यस भएको कारणले यसको आवश्यकता थिएन र यो नयाँ जनादेशबाट अर्को नयाँ संसद ल्याउँ भन्ने हाम्रो अपेक्षा थियो। तर यद्यपि अहिले यो संसद अघिल्लो अडान थियो नि, यो संसदले सरकारै पनि दिन सक्दैन भनेर, कम्ती बेला सरकार त दियो नि। अब सरकार दिनको लागि के हरकत भयो यो त सबैलाई जगजाहेर छ नि। जुन एकदम संसदबाट जुन संसदीय गरिमा र मर्यादाबाट सरकार गठन हुन्थ्यो नि, त्यो सबै चिजको उल्लङ्घन भएको छ। त्यो कुनै पनि चिज तपाईँको चाहिँ एउटा लिकमा छैन, त्यो सबै चिज उल्लङ्घन भएको छ र त्यसबाट बनेको कारणले सबै संसदीय मर्यादा सबै उल्लङ्घन भएर बनेको संसद सरकार भएको हुनाले यो सरकार केही पनि गर्न सक्दैन। तपाईँको हिसाबमा चाहिँ यो संसद अब काम लाग्दो छैन, निकममा भइसक्यो। अब जस्तो तपाईँको चाहिँ कैयौँ कानुनहरू छ, जस्तो मुलुकको समृद्धिको लागि हामीले यो संसदले पारित गर्नुपर्ने कानुनहरू, संशोधन गर्नुपर्ने कानुनहरू, खास गरी तपाईँको चाहिँ खरिद ऐन जस्तो कानुन, जसका कारणले मुलुकको भ्रष्टाचार बढेको छ, जसका कारणले मान्छेले दिन दहाडे राज्य कोषमाथि चाहिँ धावा बोलेको छ, अनि मुलुकको समृद्धि र विकासको लागि अगाडि बढ्नुपर्ने कैयौँ योजनाहरू अगाडि बढ्न सक्दैनन्, त्यो संशोधन हुन सकेको छ। नेपाली नागरिकले संविधानत पाउनुपर्ने हक, खास गरी उसले एउटा यो मुलुकको सिटिजन हुने भन्न पाउने हक, त्यो चाहिँ संविधानत पाउनुपर्ने हक, त्यो संविधान अनुसार बन्नुपर्ने कानुन समेत पनि तपाईँको चाहिँ यो संसदले पारित गर्न सक्दैन, दिइरहेको छैन। यो संसदबाट छलफल हुन सकिरहेको छैन। त्यसै गरी तपाईँको चाहिँ आज संसद जीवित छँदाछँदै जसको लागि संसद चाह्यो भनेर मुद्दा लडी ल्याएको संसद, अनि त्यसलाई फेरि कोमामा पठाएर फेरि एउटा दललाई टार्गेट गरेर त्यो दलको विभाजनको लागि चाहिँ कानुन लिएर आउँछ, अध्यादेश लिएर आउँछ, अनि भन्छ मुलुकको लोकतन्त्रको रक्षाको लागि यो अध्यादेश आयो भन्छ। त्यसैले बिना तर्क, बिना कुनै तपाईँको चाहिँ आधार, कुतर्क दिएर अनि त्यस्ता खालको अध्यादेश ल्याएर एउटा दलको विभाजनको लागि चाहिँ टार्गेट गरिन्छ। त्यसैले अब यता संसद थियो भने अध्यादेशमा त अलग बहस गर्न सकिन्छ, तर त्यो सार्वजनिक खरिद ऐन र तपाईँको अर्को जुन नागरिकता सम्बन्धी जुन कुरा गर्नुहुन्थ्यो नि तपाईँले, त्यो 3.5 वर्षमा तपाईँहरू त आरामसँग त्यो विधेयक पास गर्न सक्ने तहमा हुनुहुन्थ्यो। नेकपा, त्यति बेलाको नेकपा, त्यसपछि एमाले हुँदाखेरि पनि तपाईँहरू त्यो तहमा हुनुहुन्थ्यो। किन यो मुद्दा? तपाईँले अघि नै मैले अलि अगाडि एउटा प्रसङ्ग राखेँ नि, गर्दा गर्दै नभ्याएका र गर्न नदिएका कामहरू
यो नदिएको कि नदिएका सार्वजनिक खरिद ऐन खरिद ऐनको संशोधन गर्न दिइया छैन। यसलाई कसले दिए? नागरिकता ऐन चाहिँ संसदमा गइसकेको नागरिकता चाहिँ ऐन संसदमा प्रस्तुत गर्दैन संसदले। खरिद ऐन संशोधन गर्न कसले दिएन? अब धेरै जटिलताहरू छन् हेर्नुहोस्। अब यो यस्तो चाहिँ कस्तो जटिलता छ भने धेरै चिजहरू यो मुलुकका हामीले सफा गर्नुपर्ने बढार्नुपर्ने धेरै चिजहरू छ। अर्को तपाईँलाई म बताउँ, जस्तो हामी त्यो मात्र होइन, हामी कमिसन कानुन ल्याउन चाहन्छौँ यो मुलुकमा कि कुनै पनि खरिदमा आउने कमिसन राज्य कोषमा हुन सकोस्, कुनै व्यक्तिमा बाँडिने स्थिति होइन। कसैले यति खाएर उति खायो भनेर हिसाब किताब गर्ने चिज होइन। त्यो चाहिँ राज्यको खरिदमा आउने कुनै कमिसन छ भने त्यो कमिसन चाहिँ राज्यको ढुकुटीमा जाओस्। हामी यो चाहन्छौँ। तर मैले भनेको त्यो सार्वजनिक खरिद ऐन ल्याउन नदिने त्यो कमिसन खोर चाहिँ को रहेछ? अब यो तपाईँको चाहिँ पात्र अलग अलग हुन सक्छ। कहिले को पात्र हुन्छ, कहिले को पात्र। अब त यति तपाईँको चाहिँ कुर्सीमा बसेका मान्छेहरू जिम्मेवार पदाधिकारीहरू कहिले देखिन्छ। जस्तो भनौँ न, तपाईँहरूले यो विधेयक चाहिँ संसदमा लैजानुभयो। यो विधेयक चाहिँ त्यसको संशोधनको प्रक्रिया, त्यस सम्बन्धी छलफलको प्रक्रियामा अगाडि बढिरहेको थियो। रोक्यो कसले? अझै जान्न चाहेको? अझै म तपाईँलाई के भन्छु भने तपाईँले रोक्न सक्छु, मैले रोक्न सकिन्छ भन्न मतलब के भने कुनै मान्छे बाहिर इमान्दार देखिन्छ जब उसले कुनै जिम्मेवारीमा प्राप्त गर्छ र कुनै तपाईँको चाहिँ कानुन छलफलको प्रोसेसमा अगाडि बढ्छ, त्यहाँ अनेक चलखेल हुन्छ। त्यो हामी चाहिँ सरकारमा बसिसके पछाडि हामीले ती सबै कुराहरूको अनुभव गरेका छौँ कि तपाईँलाई थाहा छ नि, जस्तो म आफै हुँदाखेरि कानुन मन्त्री हुँदाखेरि धेरै अगाडि त्यति बेला सबै व्यक्तिको सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन चाहिँ अगाडि बढाउन खोज्यौँ। तर यस्तो परिस्थिति सिर्जना भयो कि तपाईँको चाहिँ त्यो परिस्थितिमा म आफै बरु ल ठिक छ म अलग बस्छु भन्ने ठाउँमा पुग्नु पर्यो। अन्त स्थिति चाहिँ यस्तो छ। त्यसैले त्यहाँ कसैलाई दोष लगाएर भन्दा पनि एउटा यस्तो वातावरण क्रिएट भएको छ, यस्तो माहौल बनाइन्छ कि त्यो माहौल बनाउने पात्रहरू चाहिँ कहिले ए भन्ने व्यक्ति हुनसक्छ, कहिले बी भन्ने व्यक्तिहरू हुनसक्छ। त्यसो भएले छन्। म एकदमै तपाईँको चाहिँ त्यस्ता चिजहरू, त्यस्ता जुन चिजहरूले यो मुलुकलाई अगाडि बढ्न दिइरहेको छैन। किन हुँदैन? सबै ठाउँमा हुन्छ। नेकपा एमालेमा पनि हुन्छन् र अन्य दलमा पनि हुन्छन्। दल मात्र होइन, दलका राजनीतिक दलका नेताहरू मात्र होइन, हाम्रो प्रशासन मात्र होइन, हाम्रो न्यायालय मात्र होइन, हाम्रो सुरक्षा अङ्गहरू हरेक ठाउँमा। म त त्यसैले भन्छु कि अब हामी 1 मिनेट पनि ढिला नगरिकन तपाईँको चाहिँ कुनै व्यक्तिको, कुनै सार्वजनिक पद धारण गर्ने व्यक्तिको कमसेकम सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन यति लिएर आउँ त को कति पानीमा रहेछ भन्ने कुरा त यही देखिन्छ। हो, तपाईँको प्रश्न हुनसक्छ के हेरेर बसेका थिइस् त 3 वर्ष, यो प्रश्न उठ्छ। त्यसैले यसको पनि जवाफ दिएर जनताबीचमा हामी जान सक्छौँ। त्यसैले यो यस्तो खालको माहौल छ, यस्तो खालको वातावरण छ कि कसलाई दोष लाउने, कसलाई आरोप लाउने। हामी आफै छौँ, कहिलेकाहीँ हामी आफै जिम्मेवार हुन्छौँ। तर त्यो जिम्मेवारी ठाउँमा बसेर जुन स्पिडका साथ हो 2/3 भनेको चाहिँ त्यसको लागि काम लाग्दो एउटा चाहिँ पोजिसन हो। तपाईँ आफै सांसद हुनुहुन्छ, तपाईँ 2 पटक मन्त्री हुनुभयो, यही संसदको कार्यकालमा पार्टीको एउटा जिम्मेवार तहमा हुनुहुन्छ र यो जुन उकुस मुकुस पोख्दै हुनुहुन्छ नि, म आरोप लगाउन चाहन्न अथवा तपाईँले कसैलाई हिलो छ्यापिदिनुहोस् भन्ने यो पनि म चाहन्न, तर कुरा त सार्वजनिक होस् भन्ने चाहिँ चाहन्छु। यो देखेर पनि अनदेखा जस्तो गर्नुपर्ने, थाहा पाएर पनि आँखा चिम्म गर्नुपर्ने यो जुन वातावरण छ नि, तपाईँ भन्नु न हरेक पार्टीमा छन् यस्ता कमिसन खोर्नेहरू अथवा इन्ट्रेस्ट ग्रुपहरू जसले चाहिँ यस्तो बाध्य बनाउँछन्, यस्तो भूमिका बनाउँछन् कि तपाईँ चाहिँ लुसु हिँड्नुको विकल्प छैन भनेर भन्दाखेरि तपाईँहरू चाहिँ एउटा त्यस्तो विवश हुनुहुन्छ, त्यस्तो पात्र हुनुहुन्छ। सो देखेको छ, गर्न केही सक्दैन, त्यस्तो खालको पात्र हुनुहुन्छ। यसको लागि त्यसैले मैले अहिले पछिल्लो कालमा जोडेको कि यो संसदको बनावट चाहिँ कमसेकम कुनै दलको, सिङ्गल दलको मेजोरिटी मात्र होइन, 2/3 मेजोरिटी जरुरी छ। यदि यो संसदको भन्नुभयो कि यो राजनीतिक प्रणालीमा, त्यसैले यो राजनीतिक प्रणालीमा, यो अहिले जुन संसदीय प्रणालीमा छौँ त्यहाँ चाहिँ कुनै एउटा सिङ्गल दलको 2/3 मेजोरिटी चाहिन्छ। उसले इमानपूर्वक उसले राज्य सञ्चालनको नेतृत्व गर्नुपर्दछ र यस्ता प्रत्येक कानुनहरू, जुन कानुनहरू अथवा संविधानमा पनि तपाईँलाई म उल्लेख गरौँ, सर्वोच्च अदालतका न्यायाधीशहरूको
सम्पत्ति विवरण न्यायाधीशको रिटायर पछि पनि तपाईँले क्वेसन उठाउनु पाउनुहुन्न। त्यो भने के जे गर्दा पनि भएन, जुनसुकै फैसला गरिदिँदा नि भएन। त्यसैले त्यसको संशोधन संविधानमा चाहिन्छ। संविधानको संशोधन 2/3 हुन्छ। 2/3 यो प्रणालीमा कसैको आउँदैन। अनि तपाईँको चाहिँ कानुनभन्दा माथि कसैलाई राख्यो कि राखेन हामीले न्यायाधीशहरूको कतै उ गर्न सकिँदैन। त्यो न्यायाधीशहरू त तपाईँहरूले संसदमा हियरिङ सुनवाई गरेर पठाउनुहुन्छ। अब पठाइसके पछाडि पठाइयो, त्यो सिस्टम हो, त्यो सिस्टमले त तपाईँको चाहिँ पठाइन्छ। अर्को पनि विधि छ नि त्यहाँ, केही त्यस्ता पदाधिकारीहरूलाई तपाईँहरूले क्रस चेक गर्ने महाभियोगको चाहिँ नि विधि छ नि त्यहाँनिर। त्यसैले त महाभियोग भनेको 2/3 पास हुन्छ। कुनै व्यक्तिलाई महाभियोग लगाएपछि त्यो 2/3 चाहियो। तपाईँसँग 2/3 हुँदैन। यो अहिलेको बनोटमा 2/3 हुँदैन। त्यसैले म त अझ के देख्छु भने मैले धेरैचोटि भन्ने गरेको छु, यो पार्लियामेन्ट्री सिस्टमले मुलुकको रन गर्ने कुरामा काहीँ न काहीँ अब्स्ट्याकल सिर्जना भएकै छ। त्यसैले सकिन्छ भने हामी त्यसतर्फ पनि छलफल गरिरहेका छौँ। यद्यपि पार्टीको एमाले भित्रको त्यो चाहिँ अहिले बहसको विषय बनिसकेको छैन, तर बनाउन चाहन्छौँ कि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको पक्षमा जान सक्नुपर्दछ, जसले के हुन्छ भने यो अहिलेको जस्तो खिचडी, अहिलेको जस्तो बनावट, दलभित्र विभाजन, दलभित्र किनबेच, दलभित्र टुक्रा, अनि एउटा सँगै चाहिँ आन्दोलनमा सँगै हिँडेको दलको विभाजनको लागि सँगै सरकारमा बसेको दलले कानुन लिएर आउँछ, अध्यादेश लिएर आउँछ, रातारात यति प्रतिशत र उति प्रतिशत हिसाब गरी लिएर आउँछ। यसले यो चाहिँ खालको चाहिँ पार्लियामेन्ट्री सिस्टममा, यो सिस्टमको कारणले हामी काहीँ न काहीँ मुलुकको समृद्धि र विकासमा अप्ठ्यारो भएकै छ। हो, तपाईँले भन्नुभयो नि, तपाईँहरू थियो के शक्तिशाली केपी ओली 2/3 थियो त, 2/3 नजिक थियो भन्नुहुन्छ। तर यस्तो खालको माहौल सिर्जना छ यहाँ कि त्यो माहौलले आखिर केपी ओलीलाई पनि त बढ्न दिएन। केपी ओली 3.5 वर्षभन्दा बढी त टिकाउन सकेन, केपी ओलीलाई त टिक्न दिएन होइन। आखिरमा उसको पार्टीभित्र पसेर उसको पार्टीलाई ध्वस्त पारेर भए पनि, उसको पार्टीभित्र विभाजन ल्याइदिएर भए पनि टपल डाउन त गर्न कोसिस हुँदो रहेछ। त्यसले यो मुलुक बनाउनको लागि होइन, हामी बिगार्नको लागि र आफ्नो स्वार्थको लागि खेलिरहेको जस्तो चाहिँ स्थिति बनिएको छ। केपी ओलीलाई जबरजस्त रूपमा सिद्ध्याउनको लागि माओवादीसँग एकता गराइएको रहेछ। अब अरूले के सोचेको थियो, अरूले के गर्नको लागि एकता गराएको थियो हामीलाई जान्ने कुरा भएन। यद्यपि खुल्दै जान्छ, तर हामीले आफैले चाहिँ मुलुकको लागि, विकासको लागि र एउटा वाम पार्टीहरू चाहिँ एक ठाउँमा बसौँ र त्यसले चाहिँ एउटा चाहिँ ठुलो राजनीतिक दल बन्छ र वामपन्थी दलहरू चाहिँ एक ठाउँमा आउँछ र यसले यो निर्वाचनमा पनि राम्रो चाहिँ जनताको समर्थन प्राप्त गर्छ र गर्यो पनि। र त्यो एकतालाई जोगाएर हामीले चाहिँ समाजवादतर्फ चाहिँ जान सक्छौँ। हाम्रो चाहिँ एउटा आज यो विग्रहपछि चाहिँ तपाईँहरूले चाहिँ समीक्षा पक्कै गरिराख्नु भएको छ नि। यो समीक्षा गरिरहँदाखेरि चाहिँ माओवादीसँग एकता गर्नै नहुने रहेछ भन्ने निष्कर्ष निकालिराख्नु भएको छ। हामी त्यो निष्कर्षमा छैनौँ, अहिले पनि छैनौँ। मतलब त्यो भयो भन्ने हामीले एकता गरेको कुरा भुल थिएन। हामीले हाम्रो कोणबाट कमजोरी कहाँ, अरू कसैको कोणबाट के बुझ्यो, अरूलाई के स्वार्थको कारणले एमालेसँग उहाँहरू मिल्न तयार भए, उहाँहरूले जान्ने कुरा, उहाँहरूसँग के स्वार्थ थियो होइन। तर हिजो स्वार्थ त के पनि हो भने नेकपा एमालेसँग मिलेर माओवादी चुनाव लडेको हो। आज प्रचण्ड जित्नुमा पनि नेकपा एमालेको मतदाताको भोट छ, नेकपा एमालेको मतदाताको भोट छ। माधव नेपाललाई त नेकपा एमालेकै मतदाताहरू। अनि तपाईँको चाहिँ माओवादी केन्द्रका केन्द्रदेखि लिएर प्रदेशसम्मका मान्य सदस्यज्यूहरूलाई नेकपा एमालेका मतदाताले भोट हालेका छन्। माधव नेपालको र प्रचण्डको सहित जोड्दाखेरि, दुईजनाको जोड्दाखेरि धन्नै नेकपा एमालेको अहिले केपी ओलीसँग रहेको मत बराबर जस्तो मत सर्लक्कै लगेर नेकपा एमालेको मत कहाँ लगेर खन्याइदिनु भयो भने त शेरबहादुर देउवाको झोलामा लगेर खन्याइदिनु। त्यो किन गरे होला? किनभने हिजो एउटा मेनिफेस्टोमा चुनाव लड्या हो नि, एउटा मेनिफेस्टो। त्यो मेनिफेस्टो हामी 5 वर्ष यो गर्छौँ। प्रचण्डको पनि सही छ, केपी ओलीको पनि सही छ नि। माधव नेपालको त हुने नै भइहाल्यो, किनभने उहाँ त्यसकै मातहतको कार्यकर्ता हो। यद्यपि कार्यकर्ताभन्दा रिस उठ्ला, फर्स्टमेन त हुनुहुन्थेन, फर्स्टमेनभन्दा दोस्रो तेस्रो दल नेतै हुनुहुन्थ्यो।
अब त्यो म्यानिफेस्टोले के भन्छ भने 5 वर्षभित्र हामी यी काम गर्छौँ, ती मिलेर बसेर सँगै काम गर्नुपर्ने हो नि। हो मैले जुन अघिदेखि भने माहौल यस्तो बनाइयो कि त्यहाँ सँगै बस्ने वातावरणै बनेन होला, बनाइयो। माहौल भाड्नुमा चाहिँ केपी ओलीको प्रमुख हात भयो नि होइन? अब भन्लान् भन्नेहरूले केपी ओलीमाथि चार्ज पनि लगाउला, दोष पनि लगाउला। तपाईँले पनि यसो ठन्डा दिमागले सोच्ने हो भने त नेकपा थियो, करिब 2/3 मत थियो, केन्द्रमा सरकार थियो, प्रदेशमा थियो, स्थानीय तहको अधिकांश ठाउँमा सरकार थियो। यो सबै चिज त धराशायी हुँदै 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 आज केन्द्रको सरकार छैन, प्रदेशका सरकारहरू छैनन्, पार्टी टुक्रिएको अवस्था छ, त्यो नेकपा छैन, एमाले पनि टुक्रिएको छ। यसको दोष अब मैले के भन्छु भने एउटा तहको हामीले लिनुपर्ने जिम्मेवारी हामी लिन तयार छौँ, तर यसको हिस्सा कति? हिस्साले अब 75% आउँछ होइन। अब बाहिरबाट हेर्दाखेरि ठुलो पार्टी अथवा त्यसको नेतृत्वकर्ताको हिसाबले मूल दोष यसैको भन्न सकिएला बाहिरबाट कसैले भन्दाखेरि, तर हामीले एमाले भएर एमालेकै कोणबाट हेर्दाखेरि हामीले त्यति ठुलो दोष होइन, हामीले नै गरेर यस्तो भएको भन्ने ठाउँमा हामी उभिन तयार छैनौँ र त्यसो भन्नुपर्ने अवस्था पनि रहेन। मूल दोषी को त? किनभने होइन देखिहाल्यो नि, मूल दोष जस्तो कानुनमा के छ, दल विभाजन हुन केन्द्रीय कमिटी र संसदीय दलको 40% चाहिन्छ, दुईटैतर्फ चाहिन्छ। केपी ओलीले एकचोटि व्यवहारिक हिसाबले त्यो कानुनलाई अलिकति संशोधन गर्न खोज्नुभयो, रको ठाउँमा वा गर्न खोज्नुभयो। त्यसमा केही व्यवहारिक पक्षहरू थिए। केन्द्रीय कमिटीमा 40% पुर्याउन खोज्दा संस्थापनले भटाभट थपिदिएर पुर्याउन नसक्ने खालको परिस्थिति बनेको एउटा स्थिति थियो, त्यस्तो बन्न सक्ने अवस्था थियो। अर्को र भनेपछि दुवै ठाउँमा पुर्याउनु पर्नको कारणले दलमा चाहिँ के हुन्छ, कुनै पनि तपाईँको चाहिँ दलको पार्टीको संसदीय दल त नहुन सक्छ, एउटा पाटो संसदीय दलमा एकजना मात्रै भयो भने 40% कसरी पुग्छ? एकजना जति लाग्यो त्यही 100% हो। संसदीय दलमा यदि 3 जना भयो भने 2 जना एकतिर 1 जना एकतिर हुँदा त्यो 1 जना एकतिर हुनेको त 33 भन्दा पुग्दैन। त्यसले व्यवहारिक हिसाबले चाहिँ त्यसलाई संशोधन गर्नको लागि रको ठाउँमा वा गरौँ, यो यति कुरालाई ध्यानमा राखेर। किनभने कानुनहरू किन संशोधन हुन्छ, व्यवहारिक कुराहरू अप्ठ्यारो हुन्छ। तर होइन होइन त्यही चिजलाई मैले चाहिँ यहाँनिर खुट्टाउन खोजेको को हो त त्यसपछि मूल दोषी जो चाहिँ नेकपा रहेन, जसको हातमा थियो एमाले, त्यो पनि चाहिँ टुक्रियो, त को त दोषी? कोही त कहीँ त फाइन्ड आउट गर्नु पर्ला। अब त्यही त म सराउन्डिङ चाहिँ हामी यस्तो क्रिएट गरिदिन्छौँ कि तपाईँको चाहिँ नदोषी मान्छे चाहिँ दोषी हो कि भन्ने जस्तो चाहिँ एउटा परिभाषा दिन्छौँ हामी, त्यस्तो बिम्ब तयार गर्छौँ। आम मानिसको चाहिँ दोष चाहिँ यो मूल दोष चाहिँ केपी ओलीको, उहाँ तर होइन मातिएको त्यो घमण्डको घैँटो फुट्यो भनेर भन्दैछन् के? तपाईँले जसरी हात समेत गरेर आम भनेर भन्नु भने म त्यो होइन, त्यो कसरी मान्छु? किनभने तपाईँको चाहिँ त्यो आम मान्छेले कहिले जनताले सार्वभौम सत्ताको प्रयोग कहिले गर्छ भन्दा निर्वाचनमा गर्छ होइन। निर्वाचनबाट परिणाम के थियो त? 74 सालको परिणाम हो केपी ओलीको अगुवाईमा नेतृत्वमा सरकार बनोस्, जनताको अपेक्षा। त्यो अपेक्षा अनुसार केपी ओली सरकार पनि बन्यो, निरन्तर सरकारको नेतृत्व। तर केपी ओलीलाई कुनै पनि हालतमा हटाउनै पर्ने जुन खालको कसम खाइएको जस्तो परिस्थिति देखा पर्यो हो, यो आमको कुरा चाहिँ अब फेरि निर्वाचन मार्फत त्यो आम मान्छे हो कि होइन त, आम मान्छेले केपी ओलीमाथि दोष लगाएको हो कि होइन भन्ने कुराको परिणाम चाहिँ निर्वाचनमा देखिन्छ। अब त्यसैले अहिले तपाईँको चाहिँ केपी ओलीलाई हटाउने कुरा चाहिँ उहाँ स्वयंले गरेको हस्ताक्षरमै लिपिबद्ध थियो नि, त्यो तपाईँले गरे पनि होइन, मैले गरे पनि होइन नि, उहाँ स्वयंले करारनामा गर्नुभएको थियो नि, आधा आधा भनेर, त्यहीबाट खण्डित हुँदै आएको होइन र? अब त्यो त पार्टीको खास गरी पार्टी जीवनमा पार्टीलाई अझ माथि पुर्याउँ, जिम्मेवारी बाँडफाँड गरौँ भन्ने उद्देश्यले गरिएका कतिपय कामहरू हुन्छन् र ती कामहरूलाई तपाईँको चाहिँ पछि लिपिबद्ध पनि हुन्छ, छलफलको क्रममा कतिपय सचिन्छ पनि। त्यही कुरामा उहाँ अड्डी दिनुभएको भए त आज यो अवस्था आउँदैन थियो नि होइन? ल ठिक छ, 2.5 वर्ष त्यसपछि अर्को कोही पात्र जोसँग उहाँले सहमति गर्नुभएको थियो प्रचण्डजी, ल तपाईँ चलाउनुहोस् भने भए त यो अवस्था आउँदैन। अब यस्तो स्थिति रह्यो कि त्यति बेला पार्टीभित्र पुनः छलफल गरेर पार्टीको जिम्मेवारी नेतृत्व, कार्यकारी जिम्मेवारी प्रचण्डले लिने,
त्यसपछि सरकारको चाहिँ नेतृत्व केपी ओलीले नै गर्ने। त्यसमा पनि केपी ओली ब्याक हुनुभयो। कसरी ब्याक हुनु भएको छ र? त्यो त तपाईँको त्यो गत सालको भदौको 26 गते जस्तो लाग्छ मलाई, त्यो जुन सहमति गर्नुभयो त्यहाँबाट पनि त ब्याक हुनुभयो। उहाँलाई कार्यकारी अधिकार सहितको अध्यक्षता दिइएन। किन दिइएन र? तपाईँको चाहिँ कार्यकारी अधिकार सहितको अध्यक्ष भनेर पार्टीमा निर्णय गरेर तपाईँको चाहिँ भदौमा एउटा निर्णय गरेर एउटा प्रस्तावै पारित गरेर अगाडि बढिसकेपछि त्यो त तपाईँको चाहिँ कार्यान्वयनको चरण होइन। पार्टीको बैठक समेत राख्न नसक्ने त्यस्तो खालको सेरेमोनियल अध्यक्षलाई कसरी कार्यकारी भन्नुहुन्छ तपाईँहरू? अब बैठक त राख्नु विचार अध्यक्ष होइन होइन होइन, त्यो त तपाईँको चाहिँ आफ्नो वैधानिक व्यवस्था अनुसार पार्टीले गरेका निर्णयको आधारमा उहाँलाई दिइएको जिम्मेवारीको आधारमा त्यो त आफूले त्यो अनुसारको चाहिँ जिम्मेवारी बोधका साथ नेतृत्व प्रदान गर्नु पर्थ्यो नि। अनि आफू नेतृत्व प्रदान गर्न नसक्ने अर्काले दिएन भन्न पाइन्छ र? भनेपछि दिने कुरा त बैठकबाट दिइसकेपछि अर्को कसले दिनुपर्ने हुन्छ र? भनेपछि उहाँले पार्टीको अभ्यास गर्न नजान्नु भयो। त्यो सक्नु भएन, किनभने नेकपा एमाले र एकीकृत पार्टी जुन नेकपा छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यसको सिङ्गो नेतृत्व गर्न सक्ने क्यापासिटी उहाँमा नदेखिएको कारणले नै उहाँ आज एउटा चाहिँ हिजो पूर्ववत अवस्थाको नामको एउटा पार्टी चलाइराख्नु भएको छ र त्यसमा पनि उहाँसँग धेरै साथीहरू असन्तुष्ट भएर एकीकृत पार्टीमै धेरै साथीहरू हुनुहुन्छ। माधव नेपाल चाहिँ के कारणले निक्लनु भयो त? अब कारण त हामी केही देख्दैनौँ, अहङ्कार र कुण्ठा बाहेक अरूको केही कारण देखिँदैन। अरू के कारण भयो भोलि भविष्यमा खुल्दै जाला। तर आज जम्मा जम्मी न त सैद्धान्तिक डिबेट छ, न त हामी बिचमा सङ्गठनात्मक कुनै प्रणालीमा चाहिँ डिबेट छ। तर जम्मा जम्मी केपी ओलीले पेल्यो, केपी ओलीले अवसर दिएन, क्षुद्र वचन गर्नुभयो। यति नै हो। आरोप यस्तै चिजहरू होलान्, तर कुनै पुष्टि हुने चिज छैन। र अब अर्कै पार्टीको मैले अघि नै भने मेनिफेस्टो घोषणापत्र नेकपा एमालेको, चुनाव चिन्ह नेकपा एमालेको, नेता नेकपा एमालेको, अनि त्यो सर्लक्कै लगेर अर्कोको झोलामा चाहिँ जो चुनावमा प्रतिस्पर्धा गरेको राजनीतिक पार्टीसँग आफ्नो चाहिँ मत लगेर त्यहाँ हालिदिनुहुन्छ। अब कसले फुटायो भन्ने कुरा त, अथवा को चाहिँ माधव नेपाल बाहिर निस्किनु को दोषी भन्ने कुरो त यी प्रश्न देखिन्छ। भनेपछि माधव नेपालले जबरजस्ती छुट्टिनु खोज्नु भएको थियो, छुट्टिनु भयो भन्ने? अब नछुट्याउनको लागि साथीहरूले धेरै प्रयत्न गर्नुभयो हो, धेरै प्रयत्न कि छुट्टिनु हुँदैन। धेरै प्रयत्नको बावजुद पनि उहाँले अन्तिममा दल दर्ताको प्रोसेसमा सत्ता सरकारलाई रिक्वेस्ट गरी मेरो चाहिँ 20% पुग्छ होला, ल 20%, त्यसमा पनि संसदीय दल र केन्द्रीय कमिटीमा 20% मेरो पुग्छ, 20% को प्रावधान राखेर चाहिँ कानुन अध्यादेश ल्याउनु पर्यो भनिकन मध्यरातमा उहाँहरूले नै बिउताको भनेर भनिएको संसदलाई, उहाँहरूले नै हामीले एकदम बचायौँ भनिएको संसदलाई तानेर कोमामा राखिदिएर त्यस पछाडि अध्यादेश ल्याउनु भयो। त्यो अध्यादेश त नै थियो, केन्द्रीय कमिटी र संसदीय दलमा 20% भन्ने थियो। अनि पछि फेरि उहाँहरूको बिचको संवाद भयो, दुवैतिर 20% पुग्न त गाह्रो हुने रहेछ, के गरौँ भनेपछि अनि फेरि हतार पतार राष्ट्रपतिका पुगिसकेको तपाईँको चाहिँ अध्यादेशलाई फेरि सच्याउनु भयो, त्यसमा रको ठाउँमा वा गर्नुभयो। यो चाहिँ मैले भनेको चाहिँ दिउँसै एउटा राजनीतिक डकैती हो। यो राजनीतिक डकैती यस हिसाबले भन्दाखेरि चाहिँ नि काङ्ग्रेसले एमाले फुटाइदियो भन्नुहुन्छ? मुख्य दोषी त हामी आफैभित्र हो, हामी मिल्न सकेनौँ। तर काङ्ग्रेस चाहिँ यसमा पात्र बनेर, खास गरी काङ्ग्रेस भन्दा नि काङ्ग्रेसको नेता शेरबहादुर देउवाजी यसको प्रमुख पात्र बनेर देखा पर्नुभयो र उहाँले इतिहासमा अर्को एउटा कलङ्कको टीका लगाउनु भएको छ। उहाँले कुन तहको षड्यन्त्र गरेको देख्नुभयो तपाईँले? षड्यन्त्र त देखिहाल्यो। जस्तो म त अझै भन्दैछु, जुन अध्यादेश जुन कानुन लिएर आउनुभयो छिटो अन्त्य पनि गर्नुहोस्, एमाले माथि जे गर्नु थियो गरिहाल्नुभयो। तर यस्तो कानुन बाँकी राख्यो भने त तपाईँको दलमा पनि समस्या पर्छ। तपाईँले नै भोलि महाधिवेशनमा समस्या पर्दाखेरि यही कानुन प्रयोग गरेर तपाईँले नै काङ्ग्रेस फुटाउनु पर्ने होला, यही कानुन प्रयोग गरेर। त्यसो भए यस्तो कानुन बाँकी नराख्नुहोस्, किनभने महाधिवेशनमा समस्या पर्दैछ उहाँहरू।
तर उहाँहरूको नेतृत्वमा समस्या पर्दैछ। तर नेपालको राजनीतिक इतिहासमा फुट्नको लागि जति कम्युनिस्टहरू सजिलै फुट्छन्, काङ्ग्रेस त्यति सजिलै फुटेको छैन नि। होइन, काङ्ग्रेस पनि अब धेरै टुक्रामा विभाजित छ। उहाँहरू पनि उहाँहरूसँग असहमत भएका साथीहरू छुट्टै पार्टीहरू बनाएर इभन हामीले 51 सालको निर्वाचनमा हामीले देखेका छौँ होइन। त्यति बेलाको उहाँहरूको सर्वमान्य नेताले नै धेरै ठाउँमा उम्मेदवारहरू खडा गर्नुभयो काङ्ग्रेस पार्टीकै विरुद्ध। अहिले पनि काङ्ग्रेसका विभिन्न नेताहरूको नाममा पार्टीहरू, अलग पार्टीहरू छन् र अहिले पनि उहाँहरू, तर मैले यो लोकतान्त्रिक व्यवस्थामा दलहरू विभाजन हुनु राम्रो कुरा होइन। काङ्ग्रेस पनि फुट्नुहुन्न, एमाले पनि फुट्नुहुन्न, माओवादी पनि फुट्नुहुन्न। अझै एकीकरण गरेर अगाडि बढ्नुहोस्। यो हो दलीय व्यवस्थामा। दल जति बलियो हुन्छ त्यति चाहिँ लोकतन्त्र पनि बलियो हुन्छ, शासन व्यवस्था बलियो हुन्छ। तर म के देख्छु भने यो कानुन बाँकी रह्यो भने काङ्ग्रेस फुट्छ, माओवादी फुट्छ। अब यद्यपि हामी प्रयत्न गर्दैनौँ उहाँहरूले गरे जस्तो। यो कानुन रह्यो भने एमाले पुनः विभाजन हुन्छ? हामी नेकपा एमाले भित्र अब समस्या छैन। मलाई एउटा कुरा बताइदिनुहोस्, केपी ओलीको एउटा स्टेटमेन्ट थियो, त्यो भएर यही विभाजनकै प्रक्रिया रहिरहँदाखेरि पिलो चाहिँ निचोरियो, खिल चाहिँ बाँकी रह्यो भनेर। त्यसपछि 9 जना साथीहरू चाहिँ स्थायी कमिटीका हामी एमालेमै छौँ है भनेर उहाँहरू एमालेमै रहनुभयो। खिल भनेर चाहिँ ती 9 जना साथीहरूलाई भनेको। अब हामी चाहिँ कुन प्रसङ्गमा कुन ओरिएन्टेसनमा दिएको हुन्छ त्यसलाई अर्कैतिर ट्विस्ट गरेर अनि तिमीलाई नै भने भनेर होइन, अनि व्याख्या गरिदिन्छौँ र मान्छेलाई संशय पैदा गरिदिने खालको हाम्रो चाहिँ यो खालको प्रवृत्ति छ। अब कुरा धेरै फिट्न सक्दछौँ हामी कुरा फिट्ने कुरामा नेपाली नेपाल समूहमै रहँदाखेरि पनि न्यू खोज्ने त घनश्याम भुसाल, भीम रावल, योगेश भट्टराईहरू नै हुन् नि त। होइन, उहाँहरूले त्यस्तो न्यू खोज्या भन्दा पनि हो, हिजो कतिपय दृष्टिकोणको सवालमा, दृष्टिकोण भन्नाले संसदलाई विघटनको सवालमा हाम्रा मतभिन्नताहरू थिए। संसद विघटनको सवालमा मतभिन्नताहरू थिए। म त पालटार जान्न गनाउँछु त्यो भन्ने त घनश्याम तर तपाईँको चाहिँ हो त्यो मतभिन्नताको बिचमा पनि त्यो रहेपछि त केपी ओलीले भनेको खिल त त्यही नै रह्यो नि। पार्टी विभाजनको कस्टमा उहाँहरू त्यो मतभिन्नता राख्नुहुन्न। पार्टी विभाजन नै गरेर त्यो मतभिन्नता राख्नुपर्छ भन्ने दृष्टिकोणमा अध्यादेश रहिरह्यो भने तपाईँहरू कहाँ डिफ्रेन्सेस रहिरहने, आलोचनात्मक चेत भएका साथीहरू पनि रहिरहने, त कतै यो तरबार फेरि चल्न सक्छ हाम्रोमा भन्ने भयले पनि सताइरहेको छ। होइन, त्यस्तो त हामी पटक्कै छैनौँ। हामी त कस्तो छ भने नेकपा एमाले पार्टी त हामी एकीकरणको प्रक्रियाबाट यो ठाउँमा आइपुगेको पार्टी हो। नेकपा बनिसकेपछि पनि तर त्यो तुस त बाँकी नै छ नि। त्यो जुन 9 जना स्थायी कमिटीका सदस्यहरू थिए त्यसमा फेरि थप एउटा होइन, राजनीतिमा चाहिँ के हो भने नयाँ परिभाषाहरू छ। हो, तर उहाँहरूको नयाँ परिभाषाहरू त कायमै छ नि। नयाँ कहाँ कायम देखिन्छ र यो बिचमा केही कायम देखाउनु भएको छ र होइन? संसद विघटन गरेको 2 पटक ठिक छैन, त्यो अहिले पनि भनिराख्नु भएको छ उहाँहरू। दल विभाजनको लागि उति बेला ल्याइएको अध्यादेश त्यो ठिक थिएन, अहिले पनि भनिराख्नु भएको छ उहाँहरू। दल विधिबाट होइन हुकुमबाट चल्यो केपी ओलीको, त्यो अहिले पनि त भनिराख्नु भएको छ उहाँहरू। सिर्फ विभाजन हुनुहुन्न मात्र पो भने हो उहाँहरूले। अब त्यो कोणबाट अहिले पछिल्लो कालमा म के देख्छु भने पार्टीको एकता, पार्टीको विकास र यसका साङ्गठनिक कामहरू यसमा हामी लाग्दैछौँ। हामी सबैजना यसमै लाग्छौँ, पार्टीलाई सशक्त बनाउँछौँ। त्यसो भने हाम्रा मतभिन्नताहरू कहाँनिर प्रकट हुन्छ? हाम्रा महाधिवेशनहरूमा, विधान महाधिवेशनहरूमा, अधिवेशनहरूमा र त्यस्ता ठाउँहरूमा हामी बहस गर्छौँ। भनेपछि ती ठाउँ त्यसैले यो व्यवस्थामा अहिले यो मूल मुद्दा छैन, त्यसमा छैन। यो व्यवस्थामा के हुन्छ भने होइन, राजनीतिक दल दुईवटा कुरालाई हेरौँ। जस्तो चाहिँ बागमती प्रदेशको अष्टलक्ष्मी साख्य मुख्यमन्त्री बनाउनुभयो तपाईँहरूले, प्रदेश नम्बर 1 मा मुख्यमन्त्री बनाउनुभयो भीम आचार्यलाई तपाईँहरूले। यो कुरा त सुरुवाती दिनदेखि नै माग गरिएको विषय थियो नि, ढिलै भयो भने तपाईँहरूले बनाउनु भयो। तर उहाँहरू त 12 दिने, 15 दिने, 8 दिने, 7 दिने मुख्यमन्त्री हुनुहुने भयो, बढी भयो 1 महिनाको हुनुहुने भयो। अब यो असन्तुष्टिलाई कहाँ सम्बोधन गर्नुहुन्छ? होइन, तपाईँले नै ठिक छ, यो तपाईँको क्यालकुलेसन होला। हाम्रो क्यालकुलेसन हामी फुल टाइम बस्छौँ। त्यहाँका बागमती र प्रदेश नम्बर 1 को सरकार उसको फुल अवधिसम्म चल्छ र उसले काम गर्छ र तपाईँले अरू जोड घटाउको आधारमा तपाईँले भन्नु होला कि यति दिन मात्रै चल्ला भन्ने तपाईँको अनुमान होला
हैन। त्यसैले हाम्रो कुरा के हुन्छ भने हामी जहाँसम्म हाम्रो सरकार हामी टिकाउँछौँ। हामीले बनाएको सरकारहरू अष्टलक्ष्मी साक्यजी भीम आचार्यजी दुवैजना फुल टाइम काम गर्नुहुन्छ र त्यसको लागि गर्नुपर्ने प्रिकसनहरू 5वटा प्रदेशमा जसरी तपाईँहरूले लुज गर्नुभयो त्यसै गरी यी 2वटा प्रदेशमा पनि लुज गर्ने तहमा पुगिसक्नु भएको छ नि। यो क्वेसनलाई त तपाईँले र मैले आँखा चिम्लेर त नदेखिने त होइन नि। त्यही त गणित चाहिँ तपाईँको चाहिँ के भने तपाईँहरूको अनुकूल हाम्रो सङ्ख्याको गणितलाई अध्यादेश ल्याइ यति प्रतिशत उति प्रतिशत भनेर सल्लाह गरी ल्याएर हाम्रो गणितलाई घटाउनलाई हामीभित्रको कोही पात्रहरू लाग्यो भने त्यो सङ्ख्या त घट्ने नै भयो। घट्छ, घटिरहेको पनि छ हो, हामी बुझ्छौँ। तर हामी के कुरामा चाहिँ विश्वास छ भने ठिक छ अहिले अल्पकालीन रूपमा केही समयको लागि नेकपा एमाले जतिको राजनीतिक पार्टीलाई घटाउँदाखेरि लोकतन्त्र बलियो हुन्छ भनेर कसैलाई लागेको छ भने कति सकिन्छ गर्नुहोस्। तर हामी केमा विश्वास छ भने हामी पुनः फेरि केही फरक परेन अष्टलक्ष्मी साक्यजी अथवा केपी ओली अथवा हामी कोही मान्छे कार्यकारी ठाउँमा लाइफ लङ बस्छौँ भनेर त हामीले भनेको पनि छैन। तर लाइफ लङ हाम्रै हो भन्ने पनि भनेको छैन। 12 दिन 15 दिन मात्रै हुन्छौँ भन्ने पनि त थिएन होला भने। त्यसैले त अब तपाईँको चाहिँ राजनीतिमा यो राजकीय जिम्मेवारीहरू भनेको नितान्त अस्थायी चिज हो। थाहै चिज चाहिँ के हो भन्दाखेरि त्यहाँ जिम्मेवारीमा बसिन्जेल के काम गर्नुहुन्छ, एकै दिन किन नहोस् न, उसले गरेको काम चाहिँ चिरस्थायी खालको राम्रो काम गर्यो भने त्यो चाहिँ स्थायी चिज हो। तपाईँको यो भनाइसँग म सहमत छु। तर राजनीति तपाईँहरू त यस्तो लामो अनुभव भएको राजनीतिक कर्मी भएको नाताले नाकभन्दा अलिक फरक पनि त देख्नुहुन्छ होला नि त। यो 5 दिनको लागि 15 दिनको लागि मुख्यमन्त्री किन बदलेर यो तमासा किन? त्यसो भए के त्यो खाली छोडिदियो? अलरेडी तपाईँहरूसँग मुख्यमन्त्री अविछिन्न उत्तराधिकार हुँदैन? प्रदेशको सरकार तपाईँको छँदै नै थियो त। अविछिन्न उत्तराधिकार हुँदैन र तपाईँको चाहिँ ठिक छ नि। होइन हाम्रो 5 वर्षको लागि त डोरमणि पौडेल, शेरधन राई यी दुवैजना पात्रहरू त मुख्यमन्त्री हुँदै हुनुहुन्थ्यो त उहाँहरूलाई अचानक बलात् हटाएर फेरि अर्कोलाई अचानक भन्ने नै होइन, पार्टीभित्रको। त्यसैले त भने पार्टीभित्रका कतिपय व्यवस्थापनहरू जरुरी छ। व्यवस्थापनका कतिपय पाटाहरूलाई हामीले आँखा चिम्लिन मिल्दैन, त्यो व्यवस्थापन जरुरी छ। तपाईँले हो अघि नै प्रसङ्ग कोट्याउनु भयो, अलि पहिले व्यवस्थापन गरे भए हुन्थ्यो कि हो, केही पात्रहरूलाई पहिले व्यवस्थापन गरे भए पनि हुँदैन थियो। जस्तो आज माधव नेपालले के भनिरहनु भएको छ भने अष्टलक्ष्मी साक्यलाई नहटाइ भएको छैन। हिजो कुनै बेला उहाँ के भाषण लाउँदै हुनुहुन्थ्यो भन्दाखेरि केपी ओलीले अष्टलक्ष्मी जतिको नेतालाई मुख्यमन्त्री नबनाएर अपराध गर्यो भन्दै हुनुहुन्थ्यो। आज त अपराध त गरेका छैन, पार्टीले फरक पर्यो। आज त अष्टलक्ष्मी साक्य मुख्यमन्त्री हुनुहुन्छ। आज माधव नेपाल र त्यसो भए हिजो के को लागि हिँडेको थियो त भन्दाखेरि अर्को पार्टी बनाउनको लागि, अष्टलक्ष्मीलाई सहित लाइनबद्ध बनाएर अर्को पार्टी बनाउनको लागि, अष्टलक्ष्मीको नाम गरेर आफ्नो पार्टी बनाउनको लागि यो रहेछ भन्ने कुरा अब देखिनौँ र जगजाहेर भएन र। यदि अष्टलक्ष्मीकै लागि एउटा महिला मुख्यमन्त्रीको लागि भनेर उहाँ चाहिँ एउटा विधि एउटा महिला मुख्यमन्त्री यो मुलुकले भन्ने ठाउँमा उभिएको थियो भने त पार्टी अलग भयो, केही फरक परेन। तर अष्टलक्ष्मी जतिको मान्छे मुख्यमन्त्री हुनुभयो, हाम्रो समर्थन रहन्छ, किन भन्न सक्नुहुन्छ? तपाईँहरू यसरी मत माग्नुहुन्छ माधव नेपालसँग? त्यसैले हाम्रो चाहिँ प्रदेशमध्ये एकजना मात्रै महिला मुख्यमन्त्री हुनुहुन्छ, माधवजी धेरै कसपस नगर्नुहोस् भनेर मत माग्नुहुन्छ। उहाँले सोच्ने विषय होइन, तपाईँहरूले उहाँले सोच्ने विषय हो। हामी होइन, हामीले सरकार टिकाउने कुरा हामीले हाम्रो मुख्यमन्त्री नेकपा एमालेबाट निर्वाचित पार्टीका उपाध्यक्ष अष्टलक्ष्मी साक्य आज यो मुलुकमा मुख्यमन्त्री हुनुहुन्छ, पहिलो महिला मुख्यमन्त्री हो र उहाँले काम गरिराख्नु भएको छ र उहाँलाई ककललाई के लागेर समर्थन गर्न मन लाग्छ गर्नुहोस्, समर्थन गर्न मन लाग्दैन भने नगर्नुहोस्, केही फरक परेन। तपाईँहरू माधव नेपालसँग मत माग्नुहुन्छ? हामी अहिले त्यो पोजिसनमा छैनौँ। हामी बरु सरकार छोडिदिन्छौँ, हामी पुनः फेरि जनताको बिचमा गएर भोलि निर्वाचित भएर फेरि अष्टलक्ष्मी साक्य चाहिँ मुख्यमन्त्रीमा फर्किनुहुन्छ र अहिले चाहिँ कसैलाई भिख मागेर कसैलाई गएर मत मागेर हामी जाँदैन। काङ्ग्रेससँग तपाईँहरूको केही हिडन सहमति छ? काङ्ग्रेस चाहिँ हिडन सहमति भनौँ कि के भनौँ, अब अर्को नयाँ परिघटना जन्मिन सक्छ। जस्तो काङ्ग्रेसभित्रको आन्तरिक अन्तर्द्वन्द्वमा पार्टीको विभाजन शेरबहादुर देउबजेले नै गर्नुहुन्छ सम्भावना। त्यो तपाईँको अनुमानको कुरा हो? अनुमान होइन, किनभने तपाईँ हेर्दै रहनु होला। तपाईँको चाहिँ यो परिस्थिति जुन परिस्थिति आज देखा परिरहेको छ नि, काङ्ग्रेस महाधिवेशनभन्दा अगावै शेरबहादुर देउबजे जसरी तसरी महाधिवेशन टारेर महाधिवेशनभन्दा अगावै निर्वाचन हुन पाए हुन्थ्यो भन्ने उहाँको छ कि
उहाँले आगामी निर्वाचनमा आफूले हस्ताक्षर गरेर मान्छेहरूलाई टिकट दिउँ र ती मान्छेहरू बहुमतसहित आउन्, आफ्नो पक्षमा सिङ्गो सत्ता सरकारमा बहुमत नआए पनि आफ्नो पक्षमा मेजोरिटी आओस्, उहाँ त्यो चाहिरहनु भएको छ। ले यो यस्ता कतिपय खेलहरू, यस्ता कतिपय कारणले अहिलेको यो अध्यादेश काङ्ग्रेस नै टिकाउन चाहन्छ। त्यसैले हामी त के चाहन्छौँ, काङ्ग्रेस सिङ्गो काङ्ग्रेस टिकाउन चाहन्छ चाहँदैन मलाई थाहा छैन, तर शेरबहादुर देउबजी यो अध्यादेशबाट आएको यो कानुनलाई जोगाउन चाहन्छ। म तपाईँले भनेको कुरालाई नोटिसमा राखेँ, मैले गहिरो अभिरुचिपूर्वक हेर्नेछु अबका दिनमा तपाईँको यो कुरालाई, कति मिल्नेछन् कति नमिल्नेछन् हेर्दै जाउँला। तर नेपाली कङ्ग्रेसको र नेकपा एमालेको बिचमा केही त्यस्ता गुप्त सहमतिहरू छन् अहिले? हामी नेकपा एमाले चाहिँ सबै चिज पारदर्शी होस् भन्ने चाहन्छ। अस्ति कानुन मन्त्रीजीले गएर केपी ओलीलाई जुन भेट्नुभयो, के भनेर भेट्नु? अब सरकार सञ्चालनका कतिपय कामहरू अवरुद्ध भएकै हो, उहाँहरूले सक्नुहुन्न। अब जतिसुकै दल बनाओस्, नेकपा एमालेलाई बाइपास गरेर नेकपा एमालेको चाहिँ पोजिसनलाई नजरअन्दाज गरेर मुलुक चलाउँछु भनेर जुन ढङ्गले उहाँहरू आउनु हो, सक्नुहुन्न। पार्लियामेन्ट अब बैठक डाकेको दिनदेखि के हुन्छ भन्न सकिँदैन। मतलब किनभने जुन ढङ्गले तपाईँको चाहिँ अध्यादेश ल्याउँदाखेरिको सभामुखजीको भूमिका रह्यो, त्यो त तपाईले त्यो पनि हामी हर मोर्चामा हामी प्रतिवाद गर्छौँ, हर मोर्चामा हामी आफ्ना भनाइहरू राख्छौँ। पार्लियामेन्टको मोर्चा, हर मोर्चा भनेको मतलब तपाईँहरू अदालत जानुभयो। यस। अर्को मोर्चा भनेको जुन दिन संसदको ढोका खुल्छ सभामुखकै विरुद्ध रोस्ट्रम घेर्नुहुन्छ। सभामुखले आफ्नो सभामुखको दायित्व जिम्मेवारी पुरा गर्नु भएको छ, अथवा सभामुखलाई महाभियोग नै लगाउनुहुन्छ। त्यो ठाउँसम्मको बारेमा हामी पुनः छलफल गर्छौँ। सभामुखको व्यवहारप्रति तपाईँहरू सन्तुष्ट? व्यवहार भन्दा पनि उहाँले जुन संसदीय मर्यादा र संविधानको जुन व्यवस्था छ त्यो उहाँले ठाडो उल्लङ्घन गर्नुभएको छ। सभामुखप्रति प्रमुख प्रतिपक्षी दलको नेता केपी ओलीको अभिव्यक्ति चाहिँ संसदीय मर्यादा अनुकूलको छ? के अभिव्यक्ति दिउँ र? भिर हिँड्नु भएको छ भनेर। अनि के अपराध गऱ्यौँ त्यति भन्दाखेरि? उहाँ कहाँबाट हिँड्नु भएको छ त? सडक हिँड्नु भएको छ भनिदिनु पर्ने, चिल्लो सडकमा हिँड्नु भएको छ भनिदिनु पर्ने, भिर भन्नु र चिल्लो सडक भन्नु? माओवादीको कार्यकर्ता हो तपाईँ भनिदिनु भयो उहाँले? हो, उहाँले उहाँको दलको नेताको आदेशमा संविधानको कतिपय चाहिँ प्रावधानहरूलाई उहाँले उल्लङ्घन गर्नुभएको छ, त्यसलाई नजरअन्दाज गर्नुभएको छ। दलको कार्यकर्ता बन्ने कि सभामुख बन्ने एउटा रोजनुस पनि भन्नुभएको छ। एकदम यो तहको चेतावनी प्रमुख प्रतिपक्षी दलको नेताले दिँदाखेरि शोभनीय भयो त? अब पार्टीको कार्यकर्ता बन्न छुट छ, उहाँ पार्टीको कार्यकर्ता हुनुभयो। तर सभामुख पदमा आए पछाडि सभामुख भनेको साझा संस्था हो। त्यो साझा संस्थामा बसे पछाडि साझा चिज अप्ठ्यारो पर्ला, कतै कतै व्यक्तिको मनोभावना अनुसार बढ्ला, त्यस कारणले संविधानमा व्यवस्था गरिएको हो, कानुन बनाइएको हुन्छ। त्यसैले सभामुख स्वतन्त्र हुन्छ र स्वतन्त्र हुनुपर्छ। मतलब संसद खुलेपछि सभामुखको लागि तपाईँहरूले अनुकूल वातावरण निर्माण गर्नुहुन्न? सभामुखज्यूले आफूलाई सच्याउनुपर्छ, माफी माग्नु पर्यो। उहाँले आफूलाई सच्याउनुपर्छ, संविधानका चाहिँ प्रावधानलाई उहाँले चाहिँ भन्नुपर्छ, त्यसलाई पढ्नुपर्छ, संविधानको प्रावधान अनुसार उहाँ हिँड्नुपर्छ र संविधानलाई कुल्चेर हिँड्न पाइँदैन। अब उहाँले आफूलाई सच्याउने भनेको अस्तिको कदम त सकियो, अब कहाँ सकिन्छ? राजनीतिमा यस्ता चिज सकिन्छ? कुनै बेला देउबाजीले संसद विघटन गर्नुभएकै हो नि, संवैधानिक कदम चाल्नु भएको थियो नि उहाँले एकदमै गजबले। केपी ओलीलाई असंवैधानिक भन्नेहरूले त्यति बेला 58 सालतिर गजबले संवैधानिक कदम चाल्नु भएको थियो। त्यो विघटित संसद हामीले 62-63मा बिउतायौँ कि बिउतायौँ? असम्भव लाग्थ्यो नि त्यति बेला, होइन र? कानुनमै छैन, संविधानमै छैन भन्ने लाग्थ्यो नि, तर हामीले बिउतायौँ। त्यसैले यस्ता कतिपय चिजहरू हुन्छन् जुन चिजहरू तपाईँको चाहिँ कुनै पनि बेला इतिहासको कुनै पनि कालखण्डमा नसच्याई माफी नमागी डरै छैन। जुन चिजले तपाईँको चाहिँ यो मुलुकलाई, जुन लिगबाट हिँडिरहेको मुलुकलाई लिग बाहिर पठाउने कोसिस गरिएको छ र त्यसका लागि चाहिँ प्रमुख मान्छेहरू नै त्यसको पात्र बनिरहेको छ,
त्यस्तो कुराको हिसाब किताब हुँदैन र। भनेपछि सभामुखले माफी माग्नु पर्यो। सभामुखजीले आफ्नो हैसियतमा रहने कुराको प्रतिबद्धता जरुरी छ, अन्यथा उहाँले छाड्नु पर्यो। अब त्यो हैसियत उहाँले कायम गर्नु पर्यो। सभामुखले सभामुखको गरिमा र हैसियत कायम गर्नु पर्यो। अलि बढी नै आक्रोशित देख्नुभयो तपाईँहरू सभामुखप्रति? होइन, उहाँप्रति व्यक्तिप्रति हामीलाई कुनै उ छैन, तर त्यो पोस्टमा बसेपछि त्यो पोस्टको मर्यादा कायम गर्नुपर्छ। यही संसद अब 1.5 वर्ष चलेर निर्वाचनमा जाने कुरामा चाहिँ जान्छ भन्ने कुरामा कति विश्वास त? 1.5 वर्ष चल्दैन भन्ने कुरा अझै पनि यो संसद 1.5 वर्ष अगाडि नै विघटन हुन्छ। अगाडि नै विघटन हुन्छ। कुन त्यस्तो कालखण्ड आउँछ र विघटन हुन्छ? बजेट के तपाईँको चाहिँ संविधान अनुसार जेठ 15 गते बजेट ल्याउनु पर्थ्यो। विगत कारणले जे कारणले भए पनि संसद थिएन। बजेट पनि एउटा कानुन, आर्थिक कानुन, त्यो आर्थिक कानुन आर्थिक ऐन जेठ 15 मै ल्याउनु पर्थ्यो र जेठ 15 मै ल्याउने चाहिँ संवैधानिक व्यवस्था छ। त्यस कारणले जेठ 15 मा बजेट आयो। जसरी भए पनि बजेट त प्रस्तुत गर्नु पर्थ्यो, अध्यादेश मार्फत बजेट प्रस्तुत भयो। अब त्यति बेला अध्यादेशबाट मुलुक चल्ने क्वेसन गर्नु, जबकि कानुन संविधान अनुसार हामी जेठ 15 मै ल्याउनु पर्थ्यो। अब त्यही बजेटलाई स्थगित गरेर आज राष्ट्रका धेरै तपाईँ विकास निर्माणको गतिविधिहरू ठप्प छ, लाग्नुपर्ने टेन्डरहरू रोकेर राखेको छ यो सरकारले। के गर्न खोजेको? जिरो मुलुकलाई। त्यसो भएको कारणले अब यस्तै परिस्थिति विकसित हुँदै जाँदाखेरि अब सम्भवतः देवबुजीहरू आफै विघटन गरेर चाहिँ चुनावमा जाने तयारी गर्नुहुन्छ, नत्र भने नेपाली जनताले निर्वाचन माग्ने दिन आउँछ। त्यसमा तपाईँहरूको सहमति हुनेछ? अब हामी त यो अहिलेको जुन संसदको बनावट छ यसले अब काम गर्दैन भन्ने कुरामा धेरै अगाडि निष्कर्ष तपाईँहरू पुरै त्यो निष्कर्ष निकालेर बस्नु भएको छ। अन्त्यमा मलाई एउटा कुरा बताइदिनुहोस्, यही संसदमा एमसिसी अघि बढ्ने, पारित हुने तपाईँहरूको समेत हस्ताक्षरमा कति सम्भावना छ? हामी त प्रतिपक्ष अहिले होइन, यद्यपि हामी मुलुकको सबभन्दा ठुलो पार्टी हो, जिम्मेवार पार्टी हो। हामी गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुँदैनौँ। हाम्रो हरेक चिजहरू पारदर्शी ढङ्गले जिम्मेवार ढङ्गले प्रस्तुत हुन्छ। तर दायित्व र जिम्मेवारी चाहिँ सरकारकै हो। लिएर आउँछ कि आउँदैन, पार्लियामेन्टमा प्रस्तुत हुन्छ कि हुँदैन? यद्यपि पार्लियामेन्टभित्र छ त्यो, पार्लियामेन्ट बाहिर छैन। अनि उहाँहरूको चाहिँ के अस्ति के कमन मिनिमम के बनाउँदै हुनुहुन्थ्यो क्यारे, सार्वजनिक पनि गर्नुभएको छ। त्यो पनि कहिले गर्नु भन्दा संसद चलिरहेको संसदलाई छलेर कतातिर एउटा बैठक हल होइन, त्यो बैठक हल पनि हो कि होइन त्यतातिर लगेर सार्वजनिक गर्नुभयो। उहाँहरू संसदको एकदम चाहिँ यो संसद हामीले बचायौँ भन्नुहुन्छ, त्यो संसदलाई चाहिँ बाइपास गर्नुहुन्छ। त्यसरी लिएर आउनु भएको थियो। अनि त्यति बेला उहाँहरूको परामर्श थियो होला नि कि एमसिसी के गर्ने, आऊ न पार्लियामेन्टमा लिएर आऊ। अब हामी त्यसको पक्षमा उभिन्छौँ कि विपक्षमा उभिन्छौँ हाम्रो कुरा हो नि, हामी छलफल गरौँला नि पार्लियामेन्टमा आएपछि। तर पार्लियामेन्टमा ल्याउन पनि उहाँहरू सकिरहनु भएको छैन। ल्याएपछि तपाईँहरूको बायाँपट्टि उभिनुहुन्छ कि दायाँपट्टि उभिनुहुन्छ? हाम्रो पोजिसन त हामी त्यति बेला क्लियर गरौँला नि। अहिले चाहिँ के हो त पोजिसन? अहिले त यो ल्याएर त देखाऊ। ल्याएर देखाऊ। जो चाहिँ हिजो केपी ओलीमाथि चार्ज लाउँदै हुनुहुन्थ्यो एमसिसीको बारेमा, ल्याएर देखाऊ। के गर्छौँ त त्यो हाम्रो कुरा हो नि। भनेपछि अहिले तपाईँहरू यो पत्ता खोल्ने हामी अहिले यसको बारेमा यसो गर्छौँ भन्ने कुरामा हामी छैनौँ। हामी त्यसको त नेकपा एमाले एउटा कार्यदलै बनाएर अध्ययन गरेर त्यसको रिपोर्ट हामीसँग छ। त्यो रिपोर्ट बेसमा के गर्नुपर्ने भन्ने कुराको डिसिजन पार्टीले गर्छ। तर अहिले नै हामी त्यो डिसिजन गर्दैनौँ। तपाईँलाई धेरै धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ शेरबहादुर तामाङसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। यस्तो विचारबाट म प्रकाश श्रीलाई बिदा दिन सकमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।